दर्शकबिन यहाँहरुले आफ्नो घरमा बडा दशैंको विशेष महत्व बोकेको फूलपाती भित्राइसक्नु भएको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले दशैंको अवधिमा सरसफाई कसरी गर्दैछ, सुरक्षा व्यवस्था सँगसँगै फोहोरलाई व्यवस्थित पनि कसरी गर्दैछ, यसै प्रसंगमा तयार पारेको यो रिपोर्ट। फोहोर व्यवस्थापन काठमाडौँ महानगरपालिकाको नियमित क्रियाकलाप भए पनि यतिखेर भने चाडपर्वलाई लक्षित गरी विशेष सरसफाई अभियान नै चलाइएको छ। चाडपर्व लागेसँगै महानगरले सरसफाईको कार्यलाई तीव्र बनाएको हो। दशैंका समयमा अधिकांश व्यक्तिहरूले उपत्यका छाड्ने भएकाले महानगर सुनसान नै हुन्छ, तर पनि दशैंको अवस्थामा फोहोर उत्पादन भने बढी नै हुने गर्दछ। सो समयमा पनि महानगरले सरसफाईको कार्यलाई जारी राख्ने गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख रविन्द्रमान श्रेष्ठले चाडपर्व लक्षित सडक केन्द्रित सरसफाई कार्यक्रम भइरहेको बताउनु हुँदै बिदाका दिनहरूमा पनि सरसफाई कार्य नरोकिने जानकारी दिनुभयो। बिदाका दिनहरूमा पनि हाम्रो कामहरू चाहिँ हुन्छन्, सुचारू रूपमा हुन्छन्। हाम्रा कर्मचारीहरू सबैजना दसैँको बिदा र तिहारको बिदा र छठको बिदामा पनि हामी उपस्थित हुन्छ र कोही कोहीलाई अब घर जानुपर्छ भने त्यही हिसाबले हामीले टाइम मिलाएको छ र अहिलेको हिसाबमा चाहिँ करिब करिब हाम्रो सबै कर्मचारीहरू भन्दाखेरि 90% कर्मचारी चाहिँ हाम्रो सरसफाई कार्यमा संलग्न हुन्छ। काठमाडौँ महानगरपालिका घटस्थापना अगावै सरसफाई कार्यमा जुटिसकेको छ। घटस्थापनादेखि फुलपातीसम्म मानिसहरूको धेरै चहलपहल हुने भएकाले जनशक्ति थप गरी व्यवस्थित तरिकाले सरसफाईको कार्यलाई अगाडि बढाइएको हो। त्यसका लागि महानगरले चार समूहमा जनशक्तिलाई विभाजन गरेर चार क्षेत्रमा परिचालन गरेको छ। यस समूहको हरेक समूहमा एक एक नायकले नेतृत्व गरिरहनु भएको छ। सरसफाई कार्यमा कर्मचारीको अभाव भएकाले थप कर्मचारीको परिपूर्ति नभएसम्मका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट कर्मचारी थप गरी सफाई कार्य गरिरहेको प्रमुख श्रेष्ठको भनाइ छ। यसमा चाहिँ कसरी लिमिटेड सोर्स हामी चाहिँ कर्मचारी घट्दै गएकोले हामी केही कर्मचारीहरू थप गर्ने प्रोसेसमा छौँ र हामी चाँडै नै हामी 300 कर्मचारी थप गर्दैछौँ, जुन हामीले कन्ट्राक्ट बेसिसमा लिँदैछौँ। ती कर्मचारीहरू नआएसम्मको लागि केही कर्मचारीहरू चाहिँ अब तत्काल सहरमा सफा गर्नुपर्ने, दसैँको चाडपर्वमा सफा गराउनुपर्ने र भएकोले विगतका वर्षहरूमा भन्दा धेरै सफा होस्, धुलो नै नहोस् भन्ने चाहेको छ हाम्रो काठमाडौँ महानगरले भएकोले त्यो अनुसारको लागि अहिलेकोलाई केही व्यवस्था गरेर हामीले 100 जति हामीले रोजगार प्रधानमन्त्री रोजगारी स्वरोजगारीबाट हामीले रिक्वेस्ट गरेका थियौँ, त्यही अनुसार हामीले 100 कर्मचारीहरू आएका छन् र हाम्रा नै कर्मचारीहरू अब चाहिँ केही महिनापछि हामी त्यसमा सम्झौता गर्दैछौँ र त्यसपछि हामी मान्छेहरू चाहिँ हामी सरसफाईका क्रममा सफाईकर्मीहरूले सेवाग्राहीहरूबाट अतिरिक्त शुल्क उठाउने गरेका गुनासाहरू पनि आउने गर्दछन्। कर्मचारीहरूले जथाभावी बढी शुल्क मागेको खण्डमा महानगरमा खबर गर्न प्रमुख श्रेष्ठले अनुरोध गर्नुभयो। दसैँको टाइममा चाहिँ डबल रुपियाँ भनेर कसैले हामीले रसिदसहित हामीलाई प्राप्त भएको थियो, त्यस बेला चाहिँ हामीले छानबिन गऱ्यौँ र त्यो अनुसार तपाईँहरूले किन यस्तो लिनुभएको, कसैले लिनुभयो, कर्मचारीले अथवा कसै प्राइभेट सेक्टरले फोहोरमा यसरी चाहिँ जथाभावी रूपमा डबल पैसा लिने अथवा माग्न जाने त्यस्ता कार्यहरू भएछन् भने हामीलाई जानकारी प्राप्त भएसम्म हामीले त्यसलाई कारवाही अगाडि बढाएछौँ र कसैले पनि त्यस्तो किसिमको बढी लिने पैसा गर्ने अथवा फोहोर नउठाइदिने अटेरी गर्ने भयो भने हामीलाई 24 घन्टा हामीलाई जानकारी दियो भने हामी त्यसमा कारवाही प्रक्रिया गर्दैछौँ। महानगरसँगै निजी क्षेत्रले पनि चाडपर्वमा सरसफाई कार्य गर्ने गर्दछ। निजी क्षेत्रले दशैंका लागि विभिन्न ठाउँमा झार तथा घाँसहरू सफा गर्ने कार्य गरिसकेको बताउनु हुँदै फोहोर मैला व्यवस्थापन सङ्घका अध्यक्ष ध्रुवा आचार्यले दशैंका समयमा मुख्य सडक तथा मठ मन्दिरहरू सफा गर्ने जानकारी दिनुभयो। विशेष गरी हामीले यो बडा दसैँको अवसर पारेर यो विशेष सरसफाई कार्यक्रमहरू गरेर फोहोरहरू झारहरू घाँसहरू सबैतिरको सरसफाई अभियानहरू सकिसकेका छौँ। अब दसैँको बिचमा पनि हामी मुख्य सडकहरू र विशेष महत्त्वको ठाउँहरूमा चाहिँ सरसफाई कार्यक्रमलाई निरन्तरता दिन्छौँ र दसैँको बिचमा 5 दिन चाहिँ यो ल्याङफिल साइट प्रभावित क्षेत्रको बासिन्दाहरूलाई मध्यनजर गरेर ल्याङफिल साइट पनि बन्द हुने भएको हुनाले घर दैलोबाट फोहोर मैला सङ्कलन चाहिँ हुँदैन। त्यो अवधिमा चाहिँ सबै चाहिँ नगरवासीहरूले आफ्नो घरबाट उत्पादन भएको फोहोरलाई घरमै व्यवस्थित तरिकाले राखिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ र
दसैँ पछाडि तुरुन्तै हामी संकलन कार्यलाई अगाडि बढाउने छौँ। सफाई क्षेत्र वर्षभरि सेवा प्रवाह गरिरहने क्षेत्र भएकाले चाडपर्वका अवसरमा सेवाग्राहीहरूबाट एक महिनाको अतिरिक्त शुल्क माग गर्ने गरिएको बताउनु हुँदै सोभन्दा बढी शुल्क लिएको खण्डमा कारवाही गरिने अध्यक्ष आचार्यले बताउनुभयो। यो सन्दर्भमा चाहिँ हामीले यो 365 दिन नै सेवा प्रवाह गर्ने सेवा हो यो। हामीले दसैँलाई मात्र होइन, दसैँ तिहार छठ लगायतको वर्षभरिकै चाडपर्वहरू र प्रत्येक घरमा हुने विवाह व्रतबन्ध पूजा लगायतको पनि वर्षभरिकै फोहोरहरू चाहिँ हामीले सङ्कलन गरेको हुन्छ। त्यो बापत चाहिँ हामीले वार्षिक एक महिनाको शुल्क बराबर चाहिँ अतिरिक्त शुल्क चाहिँ माग गर्ने गरेका छौँ। त्यो पनि स्वेच्छाले धेरै मान्छेहरूले दिनुहुन्छ। अब जुन दसैँको बेलामा बन्द हुने स्कुल कलेज कार्यालयहरू उहाँहरूले दिनुहुन्न, त्यसरी चाहिँ त्यो सङ्कलन गर्ने गरिएको छ। यो खास जबरजस्ती भन्दा पनि उहाँहरूको एउटा वर्षभरि नै सेवा प्रवाह गरेको हिसाबले र हामीले चाहिँ जुन सेवा प्रवाह गर्दा हुने कर्मचारीहरूको चाहिँ अतिरिक्त समयको खर्च र दसैँको खर्च पनि कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि हामीले एकदम न्यूनतम शुल्कमा काम गरेको हुनाले त्यो शुल्क चाहिँ हामीले माग गरेका हौँ। दसैँको अवधिमा निजी सरसफाई कम्पनीले फोहोर सङ्कलनको कार्य बन्द गर्ने गर्दछन्। दसैँ सकिए लगतै फोहोर सङ्कलन गर्नेछन्। तर काठमाडौँ महानगरपालिकाले दसैँका समयमा भिडभाड हुने ठाउँ, शक्तिपीठहरूमा चहलफल हुने स्थानहरूमा पनि सरसफाई नियमित गर्नेछ। दर्शक बहिनी, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।